দ্বারা কষে দিও কত মঙ্গ মঙ্গ হাও अनि फल्नु चाहिँ पाहाडमै फल्छ के तपाईँको भिडियो खिच्दैछु मैले नसिकाउनु धेरै ल मलाई अलिकति इस्कुसको जरा खोरै लान्छु ओके हेलो नमस्ते फेरि पनि अब मैले चाहिँ यसलाई चाहिँ पुरा तासतुस दिँदैछु ल यसलाई तासतुस पार्नुपर्छ कि अनि त्यस पछाडि उसिन्ने माटोहरू फालेर उसिन्ने खालको छ यो चाहिँ नि कुनै चाहिँ पानी पानी भएको हुन्छ कि कस्तो नमिठो खालको हुन्छ होइन यो चाहिँ यस्तो दामी रहेछ कि एकदमै सुक्खा खालको अब यसलाई चाहिँ म यसले चाहिँ यसको स्किन पिल गर्न जाँदैछु साह्रै गहिरो गर्नु पर्दैन के खेर जान्छ यस्तो मिठो इस्कुसको जरा फाल्ने होइन अस्ति आधी चाहिँ मेरो मङ्गलबार व्रतको दिन आधी चाहिँ मङ्गलबार व्रतको दिन खाएको कि अनि आधी चाहिँ अब आज खाइदिउँ न उसिनेर कस्तो मिठो छ हौ अति मिठो छ अति अब यसलाई चाहिँ मजाले केलाउनु पर्छ है सरी आज चाहिँ धेरै दिनमा काठमाडौँ अलिक घुमिएको छ कि यसपालि मङ्सिर सकिने लाग्ने बेलासम्म खासै चिसो भएको थिएन आज चाहिँ अलिक घुमिएको छ किचनको उत्तरपट्टि चाहिँ यस्तो देखिन्छ कि सो लेट्स गिभ इट आवर इस्कुसको जरा अ नाइस वार्म बाथ यसलाई चाहिँ मजाले यो धमिलो पानी जाने गरी पखाल्नुपर्छ है रिङ चाहिँ यस्तो भयो है सफा भयो अब यसलाई चाहिँ म यो मेरो सानो भाँडामा हाल्न जाँदैछु यो चाहिँ धेरै पहिला हाम्रो क्याम्पमा जम्बल सेल लागेको बेलामा चाहिँ एकजना गोरा मेन साहबले राख्नुभएको थियो क्या सेलको लागि अनि यस्तो काम नलाग्ने भाँडा कसले किन्छ भन्दा यता र उता लडिराखेको थियो मैले त्यो बेलामा यसको ठुलो र सानो छ दुइटालाई चाहिँ $10 किनेको थिएँ कि ओ माई गॉड कस्तो राम्रो रहेछ कि अहिले पो मलाई यसको वर्थ फिल भइरहेछ ओ भाँडा अलिक सानो भयो कि के हो ठिक्क भएछ यसको बिर्को पनि छ कि अब यसलाई उसिनौँ है यसमा चाहिँ धेरै पानी लाउनु पर्दैन थोरै पानी लाउने अनि म चाहिँ यसमा एउटा यो टिकटकहरूबाट सिकेको आलुमा लाएको देखेको थिएँ अनि इस्कुसको जरामा नि मैले जहिले लाउँछु कि एउटा कुरा म लाएर देखाउँछु है थोरै पानी राखेर मध्यम आँचमा उसिन्न बसालेँ मैले बिफोर बिर्को लाउनुभन्दा पहिला एउटा इन्ग्रेडियन्ट्स थप्दैछु म असली दानेदार प्योर इलामको घिउ यसलाई पनि लगाइदिएँ मैले जाडो भएर एकदम यहाँ ऊ भएर बसेको छ कि जाडो भएर जमेर बसेको छ ओ माई गॉड काठमाडौँ बल्ल चिसो सुरु भएको छ अब बिर्को लगाइदिन्छु म र मैले उसिन्न बसाइसकेँ है त अब यसलाई हामी चाहिँ पाक्न दिउँ आगो चाहिँ अलिक सानो गरिदिन्छु जरासँग उसिनेको इस्कुसको जरासँग चाहिँ टिमुर चिम्फिङ अकबरी खोर्सानी लसुन अनि
नुन राखेर चाहिँ म यसलाई कुट्दै छु है अनि त्यसपछि चाहिँ अचार मुछेर खानु पर्छ त्यसपछि चाहिँ अचारमा चोपेर खानु पर्छ तपाईहरुले यदि पिरो खान मन नपरेमा चाहिँ चिम्फिङ टिमुर लसुन र नुन मात्रै पनि खान सक्नुहुन्छ है मैले चाहिँ इस्कुसको जरा निकालिसकेको छु एकदमै बाफ आएर तातो तातो एकदमै मिठो छ साथमा चाहिँ मेरो अचार पनि तयारी छ अब हामी खाजा खाने हेलो अब हामी चाहिँ अलिकति ट्राई गरौँ त कस्तो भएछ जाडोको खाजा ल रेडी छ हाम्रो Thank you.